साँच्चै तिमीहरूलाई चाहिँ एकीकरणको बारेमा के पढाउनु भयो त सरले भन्नुभयो एकीकरण हुनु अघि हाम्रो देश विभिन्न भागहरूमा विभाजित भएको थियो अरे र एकीकरण पछि नै एउटा सिङ्गो देश बनेको हो ए मैले नि जो गुगलमा सर्च गरेको थिएँ कि बाबा हाम्रो एकीकरण हुनुको पछाडि पृथ्वीनारायण शाहको मात्रै हात थिएन कि उहाँकै परिवारको नि निकै ठुलो भूमिका थियो अरे सुन त हजुर थोरै खाना हाल न मम्मी आज हामीले स्कुलमा प्यारेन्ट्स डेको प्र्याक्टिस गरेको नि मम्मी लास्ट नै भोक लगाएर खाजा बनाइदिन्न पहिला लुगा फेरेर आइज त मलाई नि एक कप चिया बनाइदि त ए आज आफै पकाएर खाऊ न म लुगा धोइरहेको छु के म आज झन् त्यही धेर थाकेर आइरहेको छु तिमी एक कप चिया बनाउन सक्दैनौ कहिले काहीँ त आफैले गरे नि भइहाल्छ नि म तिमीलाई किन बिहे गरेर बिगार्यो भन्दैमा जहिले मैले मात्रै पकाउनु पर्छ कहिले काहीँ तिमीले पकाउँदा नि भइहाल्छ नि मैले अरू बेला सानो कामहरू गरेर हुँदैन र मैले पनि त घरको सबै काम गरेर आउँछु लुगा धुने खाना पकाउने सबै गरेर आउँछु तपाईँलाई जब आज एक कप चिया बनाउनु यति गाह्रो मैले काम नगरे भए तिमीहरूले खाना पनि पाउँदैन थियौ कति गनगन गरेर आयो क्या तपाईँहरू आज स्कुलमा राम्ररी खाजा पनि खानु पाएन दुनियाँले आएर के काम गर्छ तँलाई चाहिँ खाना के पिर मलाई त चिया बनाएन उसको लागि खाजा पुऱ्याउनु पर्दैन ए सक्दिनँ म तपाईँहरूसँग जहिले मैले गरेको काम मात्रै देख्दैन अब कता गयो पहिला जान्ला खाना खाँदा आफै फेन परेको थियो रे त्यसै भएर ल्याएको ए तपाईँको बाबुले धेरै मोबाइल हेर्ने गर्थ्यो लकडाउनमा अनलाइन क्लास हुनुहुन्थ्यो त्यसै बेला मोबाइल दिएको त्यसै बेलादेखि अलिक कति बढी नै मोबाइल एडिक्सन भइसक्यो ए फेरि लकडाउनको कारणले विभिन्न उनीहरू पनि भइरह अब हजुरले आफ्नो बाबुलाई टाइम मिलाएर मोबाइल दिनुपर्छ अनलाइन क्लासको कारणले बाबुहरू धेरै गेमहरू खेल्ने गर्ने गर्छ हजुर त्यो त अब के गर्नु पऱ्यो त अब हजुर आत्तिनु पर्दैन म एउटा दबाई लेखिदिन्छु अनि त्यो दबाई लेखेर एकताल साइकोलोजी डक्टरलाई एकताल काउन्सिलिङ गर्न पठाइदिनु न हस् हजुर धन्यवाद ए लिनु एक्सन मेरो अभिभावक जु तथा मेरा प्यारा भाइ बहिनीहरू आज सँग हाम्रो प्रिन्सिपल सर रोजन महर्जन र प्रिन्सिपल सर रोजन महर्जन र यही स्कुलबाट पास आउट भएका विद्यार्थीहरू प्रतीक ठकुरी र सिद्धिका कुवर छन् र अहिले हाम्रो स्कुल 25 वर्षको यात्रामा चलिरहेको छ 25 वर्षको यात्रामा चलिरहेको छ र यो 25 वर्षको यात्रामा धेरै राम्रो र नराम्रो घटनाहरू घटेका छन् र यसै गरी यसपालिको एसईमा हाम्रो एउटा सिद्धिका कुवरले 4GPA ल्याएर जिल्लै टपेकी छिन् र अब हामी हाम्रो सिद्धिका कुवर स्टुडेन्टलाई स्टेजमा आई आफ्नो केही दुई बोली बोलिदिनु हुन अनुरोध गर्दछु धन्यवाद सबैजनालाई आज म यस ठाउँमा पुग्नुको कारण मेरो गुरुवर्गहरू र परिवार हो र हामीले इन्टरनेटमा विभिन्न प्रकारका गेम र भिडियोहरू हेर्नुभन्दा पढेको बारेमा हेऱ्यो भने हामी अझ विद्वान हुन सक्छौँ र आज म यस ठाउँमा पुग्नुको कारण मेरो गुरुवर्ग र परिवारहरूको ठुलो हात छ त्यसैले गर्दा म उहाँहरूलाई मनदेखि नै धन्यवाद गर्न चाहन्छु धन्यवाद धन्यवाद सिद्धिका कुवरलाई र अब हामी हाम्रो प्रिन्सिपल सर रोजन महर्जनलाई आफ्नो केही बोलिराख्नु हुन अनुरोध गर्दछु हस् धन्यवाद हाम्रो म्यामलाई र हाम्रो म्यामले भनेको जस्तै हाम्रो स्कुल 25 वर्षको यात्रामा छ र हाम्रो स्कुलबाट पास आउट भएको मान्छेहरू र हाम्रो त
धन्यवाद हाम्रो म्यामलाई र हाम्रो म्यामले भनेको जस्तै हाम्रो स्कुलको 25 वर्षको यात्रामा छ र हाम्रो स्कुलबाट कोही स्टुडेन्ट डक्टर भएर गयो भने कोही स्टुडेन्टले जिल्लाभरि नै टप हानेका छन् र इन्टरनेटको कारणले कोही विद्यार्थीहरू राम्रो भएका छन् भने कोही विद्यार्थीहरू टिकटक बनाउने क्रममा आफ्नो ज्यान गुमाएका छन् र उहाँकै आत्माको शान्तिको लागि 2 मिनट मौन धारण गर्न म हार्दिक अनुरोध गर्दछु।